आज हामीले तपाईँलाई पल शाहको जीवनीको विषयमा कुराकानी गर्न गइरहेका छौँ। पल शाहले आज जुन सफलता हासिल गरेका छन् त्यसको पछाडि उनको सङ्घर्ष के कस्तो छ यसको विषयमा कुराकानी गर्न गइरहेका छौँ। पल शाह कहाँ जन्मिएका थिए, उनको बाल्यकाल कसरी बित्यो, उनी बाल्यकालमा कस्ता थिए, उनले यो सफलता पाउनको लागि के सम्म दुःख गर्नु परेको छ यसको विषयमा बताउन गइरहेका छौँ। यो भिडियोको अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। पल शाह विक्रम सम्मत 2046 सालमा दाङमा जन्मिएका थिए। पल शाह बाल्यकालमा निकै चकचके स्वभावका थिए। उनी साथीहरूसँग घुमफिर गर्न निकै मन पराउने गर्दथे। अभिनेता पल शाह बाल्यकालमा चकचके र बदमाश पनि थिए। उनी आफ्नो मम्मी बुवाको पैसा चोरेर अन्य चिजहरू किन्ने गर्दथे। उनी पैसा चोरेर नै तास खेल्न जाने गर्दथे। उनको बाल्यकालको सपना आर्मी बन्ने थियो, तर बिस्तारै टेलिभिजन तर्फ उनको ध्यान गयो। आफ्नो टिभीमा नाम आयो हुन्थ्यो भन्ने सपना उनी देख्ने गर्दथे। उनले चिनेका एकजना छिमेकी दाई टेलिभिजनमा काम गर्ने रहेछन्। एक दिन पल शाहसँग उनी दाईको भेट भयो। दाईले भने, के तिमी टिभीमा काम गर्न चाहन्छौ? त्यसपछि पल शाहलाई ढुङ्गा खोज्दा देउता भेटे जस्तै भयो। उनले भने, हो दाई, मलाई टेलिभिजनमा काम गर्ने ठुलो इच्छा छ। उनका चिनेका दाई टिभीमा इडिटिङ गर्ने गर्दथे। एसएलसी सकिएपछि इडिटिङ सिक्नको लागि उनी काठमाडौँ जाने निर्णय गरे र परिवारलाई पनि यो कुरा सुनाए। जब पल शाहका परिवारले पल शाह परिवारबाट छुट्टिएर एक्लै काठमाडौँ गएर पढ्ने भनेपछि परिवारले त्यो कुरा मन पराएनन्। उनका बाबुले त झन् जाँदै जान दिन्न भनेर भन्न थाले। त्यसपछि पल शाह निराश भए। 3-4 दिन त उनले भात पनि खाएन। पल शाह भागेर काठमाडौँ आए, तर घरमा सदस्य सबै रिसाए। आफ्नो आफन्तकोमा बसेर उनले 11-12 पढ्न थाले। 11-12 पढ्दा उनले यति धेरै उधारो खाजा खान्थे कि पैसा तिर्न नसकेर त्यो खाजा घरको बाटो पनि हिँड्न छोडेका थिए। पल शाह हरेक दिन उधारो खाँदा खाँदै दिगदार भइसकेका थिए। अब कसरी पैसा कमाउन सकिन्छ र खर्च जुटाउन सकिन्छ भन्ने कुराको चिन्ता उनलाई भइसकेको थियो। परिवारले पनि उनलाई के गर्दैछस् भनेर सोधिरहन्थ्यो। पल शाहले त्यसपछि काम गर्ने निर्णय गरे। एकजना दाईले ट्याक्सी सिकेर चलाऊ भनेर आग्रह गरे। पल शाहले ट्याक्सी चलाउन सिके त धेरै पैसा कमाइदो रहेछ भन्ने कुरा दाईबाट थाहा पाए। त्यसपछि उनी धम्माधम ट्याक्सी सिक्न थाले। ट्याक्सी सिकिसकेपछि उनलाई, अब लाइसेन्स लिएर ट्याक्सी चलाउन थाल्छु र ग्राहकहरू टन्नै बनाएर पैसा कमाउँछु भन्ने दिमागमा लागिसकेको थियो। त्यसपछि उनी लाइसेन्स लिने प्रक्रियामा अगाडि बढ्न थाले। तर उनलाई केही समयपछि मात्र थाहा भयो, लाइसेन्स लिनको लागि त नागरिकता पनि चाहिने रहेछ। पल शाहले नागरिकता बनाएका थिएनन्। त्यसपछि अब नागरिकता बनाएपछि मात्र लाइसेन्स निकालौला भनेर त्यहाँबाट उनी फर्किए। त्यसपछि उनी कम्प्युटर सिक्न थाले। कम्प्युटर अलिअलि चलाउन जानेपछि उनले एउटा काम पनि पाए। उनका एकजना चिनेका दाईले उनलाई कम्प्युटर चलाउनको लागि भनेर काममा राखिदिए। 3 महिना उनले काम गरे, तर अलिकति पनि पैसा पाएनन्। 3 महिनासम्म तलब नपाएपछि उनले अन्य पैसा आउने ठाउँहरू खोज्न थाले। उनले नेपाल टेलिभिजन तराई टिभीमा काम गरे, तर खासै पैसा पाएनन्। उनले मेहनत त धेरै गरे, तर खासै उनलाई कसैले पनि भने जति पैसा दिएन। उनी पैसाको मामिलामा सधैँ तल नै परिरहे। उनलाई मन लाग्यो खानेकुरा खान र राम्रो चिज लगाउन पनि धौ धौ हुन थाल्यो। त्यसपछि एकजना साथीले इन्डियामा काम गर्नको लागि बोलाए र पल शाह पैसा कमाइन्छ भने इन्डिया नै जाउन त भनेर इन्डिया तर्फ लागे। इन्डियामा गएर इडिटिङको काम गर्न थाले। उनले 8-9 महिना मजाले इडिटिङ गरे र दसैँमा फर्किने बेलामा एकमुष्ट पैसा दिउला भनेर साउजीले भनेका थिए र केही समय पहिला अलिअलि पैसा दिइरहेका थिए। दसैँको समयमा त टन्नै पैसा लिएर आफ्नो ठाउँ जाने भनेर उनी पनि मक्ख परेका थिए।
तर जब दसैँ आयो र उनी घर जाने भनेर सुरसार कसे त्यसपछि साउजी फरार भए। न त उनले पैसा पाए, न त उनको कामको तारिफ नै भयो। अबदेखि यो सहरमा आउँदा पनि आउँदिन भनेर उनी भारत छोडेर नेपाल नै फर्किए। नेपाल फर्किएपछि उनका साथीले आफ्नो टिभीमा काम गर्न आग्रह गरे र महिनाको 25,000 रुपियाँ दिने कुरा बताए। त्यो समय 25,000 रुपियाँले धेरै कुरा आउँथ्यो। त्यसपछि उनले आफ्नो आमा र बहिनीलाई काठमाडौँमै ल्याएर राख्न थाले। उनले आधी पैसा तिरेर बाँकी महिना महिनामा तिरौला भनेर एउटा नयाँ बाइक पनि लिएका थिए। 25,000 रुपियाँले त बहिनी र मम्मीलाई मजाले खर्च पुग्छ, घर भाडा पनि तिरिन्छ र बाइकको पैसा तिरेर पनि राम्रै बचत हुन्छ भन्ने उनलाई लागेको थियो। एक महिना बित्यो, दुई महिना बित्यो, भने जति पैसा टिभीले दिँदै दिएन पल शाहलाई। उनलाई बाइक बेचेको मान्छेले पैसा तिर्न भनेर दिन रात धम्काउन थाल्यो र भोलिपल्ट पत्रिकामा नाम छापिदिन्छु, आजै पैसा लिएर आइज भनेर धम्काउन थाल्यो। घरबेटीले पनि पैसाको कचकच गरेर घरबाट निकालिदिए। त्यसपछि उनी हार गुहार गर्न टिभीमा पुगे। उनले टिभीका मुख्य व्यक्तिलाई हात जोड्दै आफूलाई घर भाडा तिर्न र बाइकको पैसा तिर्नको लागि पैसा दिन आग्रह गरे र टिभीका प्रमुख व्यक्तिले पनि उनलाई अलिकति पैसा दिए। उनले काम गरिरहेको टिभीमा 11 महिना काम गरे, भने जति तलब कहिले पनि आएन र टिभी नै एकाएक बन्द भयो। त्यसपछि आफ्नो मम्मी र बहिनीलाई पाल्न, कोठा भाडा तिर्न र बाइकको खर्च उठाउन उनलाई निकै धौधौ पर्यो। अब उनी कामको खोजीमा निस्किए। उनलाई लागेको थियो अब भने म टिभीमा काम त गर्दै गर्दिन, अन्य काम के छ खोज्नतर्फ लाग्छु। त्यसपछि उनले अन्य कामहरू खोज्न थाले। उनले म्युजिक भिडियो एडिटिङ गर्ने काम पाए। त्यसपछि उनी मक्ख परे। उनले काम गरे जति पैसा उनले पाउन थाले र उनी म्युजिक भिडियोको एडिटिङमै मक्ख भएर काम गर्न थाले। जब उनले मोडलहरूको म्युजिक भिडियो एडिटिङ गर्थे, त्यो समयमा एक्टिङ कसरी गर्ने, एक्सप्रेसन कस्तो राख्ने भनेर सिकेका थिए। त्यसपछि उनलाई पनि मोडल बन्ने अलिअलि नोकझोक चलेको थियो र उनले त्यसपछि उनले एक्टिङ गरे जस्तै गरेर क्यामेरामा आफ्नो भिडियो कैद गर्न थाले र त्यसलाई फेसबुकमा राख्न थाले। एकजना निर्देशकले पल शाहलाई याद गरिरहेका रहेछन्। उनको फेसबुकमा उनलाई मोडलिङ र एक्टिङ प्रति रुचि रहेको पनि ती निर्देशकले थाहा पाएछन्। एक दिन निर्देशकले फोन गरे र म्युजिक भिडियोमा काम गर्नको लागि आग्रह गरे। उनले पहिलो म्युजिक भिडियोमा काम त गरे, तर भने जस्तो तारिफ उनले पाएनन्, तर पैसा भने जत्तिकै पाएका थिए। उनले त्यसपछि म्युजिक भिडियो को होला त्यो हनी बनी हुँदै थुप्रै म्युजिक भिडियोमा काम गरे र उनी निकै सफल भए। त्यसपछि उनी म्युजिक भिडियोमा व्यस्त रहन थाले र प्रशस्त म्युजिक भिडियो पाउन थाले। पल शाहले म्युजिक भिडियोमा मोडलिङ गर्थे र तपाईँले पत्याउनुहुन्छ उनले आफूले गरेको मोडलिङको एडिट पनि आफैले गर्थे। उनले डबल काम गर्थे, एउटा त मोडलिङ, अर्को त म्युजिक भिडियोको एडिटिङ, र उनले यी दुइटै काम गरेर राम्रो पैसा कमाएका थिए। त्यो समयदेखि उनलाई काठमाडौँमा आफ्नो परिवारलाई पनि पाल्नको लागि सजिलो भएको थियो। उनी म्युजिक भिडियोमा निकै जम्न थाले। उनलाई 9114 फिल्मको अफर आयो। फिल्मसँगै उनलाई थुप्रै म्युजिक भिडियोको अफर पनि आइरहन्थ्यो। एक समय पल शाह यस्तो अवस्थामा पुगे कि उनले थुप्रै म्युजिक भिडियोलाई रिजेक्ट गर्नु परेको थियो, किनकि उनले यति भ्याइ नभ्याइ काम गरिरहेका थिए कि उनी नै छक्क परिरहेका थिए। कुनै समय 10 रुपियाँ नभएर अत्तालिने पल शाह केही समयपछि धेरैभन्दा धेरै म्युजिक भिडियोमा अफर गरिने मोडल बनेका थिए। त्यसपछि म यस्तो गीत गाउँछु, जोनी जेन्टलम्यान, शत्रु गते, वीर विक्रम, म यस्तो गीत गाउँछु दुई आदि चलचित्रमा उनले काम गर्ने मौका पाए। उनले फिल्मबाट पनि राम्रो कमाइ गरे र उनलाई म्युजिक भिडियोमा पनि निकै राम्रो रकम दिएर प्रस्ताव गर्न थालियो। उनका प्रेमका हल्लाहरू आइरहन्थे। एक समय नायिका आँचल शर्मा र उनको प्रेमको हल्ला निकै बढी चलेको थियो। पल शाह र आँचल शर्मा निकै गहिरो प्रेममा छन्, यी दुईले विवाह पक्कै गर्छन् भनेर धेरैले अन्दाज गर्ने गर्दथे। तर आँचल शर्माको एकाएक विवाह डाक्टर उदीप श्रेष्ठसँग हुन पुग्यो। त्यसपछि पल शाहको प्रेमको हल्ला गायिका समीक्षा अधिकारीसँग हुन थाल्यो र यी दुई प्रेममा हुन् भन्ने कुरा धेरै कुराले प्रमाणित गर्यो।
र उनले केही समय कारागारको जीवन पनि बिताउनु पर्यो। कारागार पछि उनी फेरि नेपाली चलचित्रमा फर्किएका छन्। उनले म्युजिक भिडियोमा काम पनि गरिरहेका छन्। उनी अहिले मायावी चलचित्रको सुटिङमा व्यस्त रहेका छन्। उनले हालै मात्र भूकम्प पीडितका लागि यही रकम आफ्नो तर्फबाट सहयोग पनि गरेका छन्।